यो भन्दा अगाडिको भिडियोहरुमा पनि हामीले फोटोशपको टुल्सहरुको बारेमा बुझिसकेका छौं र आज पनि हामी फोटोशपको टुल्सकै बारेमा कुरा गर्न जाँदै छौं र आज हामी कुन टुल्सको बारेमा कुरा गर्दै छौं भनेपछि हामी गएर यहाँ हेर्न सक्छौं। यहाँ गएर आज हामी यो टुलको बारेमा कुरा गर्ने छौं, एडिट इन क्विक मार्क्स मोड टुलको बारेमा र यो टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेर्ने छौं। त्यसको लागि सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी एउटा न्यू पिक्चर अथवा न्यू पेपरहरु चाहिँ लिन सक्छौं र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसक्यो, यसमा चाहिँ ओके गरौँ र हाम्रो यो व्हाइट पेपर ओपन भइसकेको छ र अब चाहिँ हामी गएर यहाँ यो टुल्स क्लिक गर्न सक्छौं र क्लिक गर्नेबित्तिकै हामीले यो डिफरेन्ट हेर्दै छौं र यहाँ माथि पेजको नेममा पनि हामी हेर्न सक्छौं डिफरेन्ट कतिको आइराछ भनेर। यहाँ क्लिक गर्दा चाहिँ हाम्रो 8 GB भनेर देखाइराछ र यहाँ चाहिँ हाम्रो रेड कलर यिनीहरु देखाइराछ। यहाँ क्लिक गर्नेबित्तिकै हाम्रो देखाएको छैन, यसरी चाहिँ देखाइराछ यहाँ। र अब चाहिँ हामी यसरी क्लिक गरेर यहाँ चाहिँ यसलाई यहाँ क्लिक गरेर त्यसपछि हामी कुनै पनि भागलाई यहाँ सिलेक्ट गर्न सक्छौं अथवा यसरी सिलेक्ट गरेर हेरौं। यो चाहिँ हामीले यसरी सिलेक्ट गर्यौं र सिलेक्ट गरिसकेको भागलाई चाहिँ हामी गरे यहाँ हेरौं, यसरी यहाँ क्लिक गरेर यसरी हेर्न सक्छौं र हाम्रो यहाँ चाहिँ सिलेक्सन जुन भाग छ यो चाहिँ हटिसक्यो र अहिले चाहिँ हाम्रो फेरि क्लिक गर्नेबित्तिकै हाम्रो यहाँ चाहिँ देखाएन र अब चाहिँ हामी यसरी क्लिक गरौँ र अब सिलेक्सन गरौँ त यो चाहिँ हाम्रो सिलेक्सन भाग देखाइरा छ। यसरी अब क्लिक गर्दा चाहिँ हाम्रो यस्तो प्रकारको देखायो र अब फेरि हामीले क्लिक गरेर हेरौँ, यसरी देखाइरा छ हाम्रो सिलेक्सन भागहरु चाहिँ देखाइरा छ र यसलाई हामीले यसरी क्लिक गरेर यसलाई पनि सिलेक्ट गर्न सक्छ यसरी र अब क्लिक गरेर हेरौँ, यसरी हाम्रो सिलेक्सन हट्यो र यसरी नै हाम्रो यो चाहिँ जुन हाम्रो यो टुलले देखाइरा छ यसरी चाहिँ हामीले क्लिक गरेर हामीले चाहिँ यहाँ ब्रश टुल युज गर्न सक्छौं यसरी र अब हामीलाई कुन कुन भाग चाहिएको छ त्यो भागलाई चाहिँ हामीले सिलेक्सन गर्न सक्छौं यसरी। यहाँबाट यसरी सिलेक्सन गरेर हेरौँ यसरी र अब हामीले यो सिलेक्सन गरेको भागलाई यहाँ गएर क्लिक गर्न सक्छौं। क्लिक गर्नेबित्तिकै हाम्रो यो सिलेक्सन चाहिँ देखाइसक्यो र अब चाहिँ हामी यहाँ गएर डबल क्लिक गरौँ लेयरमा र त्यसपछि ओके गरौँ र अब यसलाई हामी डिलिट गरेर हेर्न सक्छौं। यहाँ चाहिँ गएर हामी कट गरेर हेरौँ र हामीले कट गरेको भागलाई चाहिँ यो जुन हामीले सिलेक्सन गरेको भाग थियो त्यो चाहिँ हाम्रो सिलेक्सनै देखाइरा छ यसरी। यहाँ चाहिँ जुन हामीले सिलेक्सन गरेका थियौं र अब चाहिँ फेरि हामी गएर अन्डु गरेर हेरौँ, हाम्रो जुन सिलेक्सन भाग थियो यसरी देखाइसक्यो र यसरी नै हामीले चाहिँ यहाँ गएर चाहिँ अरु पनि हामीलाई सिलेक्सन चाहिन्छ भने अथवा केही पनि भागहरुलाई चाहिँ हामीले सिलेक्सन गर्नु पर्यो भने चाहिँ यसरी सिलेक्सन गरेर र त्यसपछि चाहिँ हामीले यहाँ गएर क्लिक गर्न सक्छौं र क्लिक गरिसकेपछि यो जुन सिलेक्सन भागहरु देखाइरा छ यो चाहिँ सबै सिलेक्ट भइसक्यो र यसलाई चाहिँ हामी डिलिट पनि गर्न सक्छौं अथवा कट पनि गर्न सक्छौं यहाँबाट यसरी। र कट गर्दा जुन पनि हाम्रो सिलेक्सन भागहरु छ यहाँ चाहिँ यो सबै यसरी देखाइरा छ यो चाहिँ र हाम्रो अरु सबै लेयरमा भएको चाहिँ सबै डिलिट भइसकेको छ, हाम्रो सिलेक्सन भाग मात्र डिलिट भएको छैन यसरी। र फेरि क्लिक गरेर हेरौँ, यहाँ चाहिँ गएर ब्रश टुलमा गएर पहिला क्लिक गरौँ त्यसपछि यहाँ गएर क्लिक गरौँ यसरी सिलेक्सन गरौँ फेरि यसलाई हटाएर हेरौँ यसरी। जुन पनि भागलाई हामीले सिलेक्सन गर्छौं त्यो भागलाई चाहिँ सिलेक्ट गरिदिन्छ र अब चाहिँ यहाँ चाहिँ यसरी हाम्रो देखाइरा छ यो। यो चाहिँ यसरी र यो टुल्समा चाहिँ हामीले अब सिलेक्सन अथवा कुनै पनि पिक्चरहरु पनि क्रप गर्न सक्छौं यसबाट। जसरी अहिले चाहिँ हाम्रो यो यसरी गर्यौं र अब एउटा ओपनमा गएर हामी पिक्चरलाई अन गर्न सक्छौं यो डकुमेन्ट फोल्डरबाट ओके गरौँ र हाम्रो यो पिक्चर आइसक्यो। यसलाई पनि हामीले सिलेक्सन गर्न सक्छौं जस्तो हाम्रो यहाँ क्लिक गर्यौं र अब गएर ब्रश टुल लिएर यो जुन भाग हाम्रो यो बर्डको देखाइरा छ यसलाई चाहिँ हामीले सिलेक्सन गर्न सक्छौं र यो चाहिँ मैले अहिले केवल उदाहरण मात्र देखाइराको छु यसरी।
यसरी चाहिँ हामीले सिलेक्सन गर्न सक्छौँ। यो चाहिँ हामीले यसरी गरेर यो प्यारोटलाई फुल सिलेक्सन गरिसकेका छौँ। ल अब यो सिलेक्सन भइसकेको भागलाई हामी गएर फेरि यहीँ क्लिक गरौँ त। हाम्रो जुन यो बर्डलाई हामीले सिलेक्सन गरेका थियौँ यो बर्ड मात्र हाम्रो सिलेक्सन आइसकेको छ र यसरी चाहिँ हामीले यहाँबाट गएर यो सबै सिलेक्सनहरू भाग गर्न सक्छौँ। र अब हामी डिलिट गरेर यो ब्याकग्राउन्डलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ र यो प्यारोट चाहिँ हामीले निकाल्न सक्छौँ। र आज चाहिँ हामी यो टुलको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ। नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।